हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ डे 2 हाम्रो नेपालको ट्रिपको जस्ट अहिले चाहिँ 6:15 हामी चाहिँ अब सबै प्याकहरू गरेर चाहिँ हिँड्नुको लागि रेडी भएको है। हिजो पनि मैले भिडियो रेकर्ड गरेको तर त्यसको चाहिँ माइकको खराबले गर्दाखेरि भिडियो रेकर्ड भएन रहेछ र अहिले चाहिँ हामी सबै प्याक गरेको। अहिले फिलहालमा चाहिँ हामी यहाँनिर सिन्धुली भन्ने जग्गामा स्टे गरेको छौँ है। बाहिर हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ हाम्रो यो होटल हाम्रो रुममा बसेको थिएँ। अहिले हाम्रो एकदम प्याकिङहरू भयो। साथीहरू अगाडि गएको छ। यहाँ हाम्रो बेन्जामिन हेलो गर्दै हेलो हाम्रो बेन्जामिन रेडी हुँदैछ। अन्त आज चाहिँ हाम्रो टार्गेट चाहिँ कहाँ छ भन्दाखेरि सिधै काठमाडौँ जाने है। काठमाडौँमा गएर चाहिँ त्यहाँनिर स्टे गर्ने, त्यहाँ जति पनि लोकल साइट सिनहरू छ सबै आज कभर गर्ने। अन्त हामी भोलि फेरि जान्छ तर मेन हामी जाँदाखेरि चाहिँ मुस्ताङ चाहिँ भोलि पनि पुग्दैन अरे, अझ 2 दिन लाग्छ अरे मुस्ताङ पुग्नु। र जाँदैछौँ है, जति पनि अब अगाडि घुम्दै जान्छ त्यो भिडियो चाहिँ देखाउँछु। सो भिडियोमा बसिरहनु होला। यहाँ चाहिँ हाम्रो बाइकहरू यहाँनिर राखेको थियो। अहिले त सबैजना बाइक सामानहरू बाँध्नुमा बिजी। हाम्रो बडा पनि बिजी छ सामान बाँध्नुमा। यहाँ हाम्रो रुबेन दाजु बाइक लगेर है। र यो सिन्धुली बजार चाहिँ अलिकति 2 किलोमिटर अगाडि छ अरे है। यो चाहिँ अलिकति यता। आज पनि वेदर चाहिँ एकदमै राम्रै छ। र अब चाहिँ हामी सामानहरू प्याक गरेर चाहिँ हिँड्ने हो डाइरेक्ट। जो तान्दिनु हुन्छ होला। के मजाको है, रोड पनि मजाको बनाएको रहेछ है। अहिले चाहिँ हामी यहाँ सिन्धुली बाडी आइपुग्यो। राम्रो रहेछ जग्गा है। रोड पनि नयाँ बनाएको रहेछ यहाँ चाहिँ, तर दामी रहेछ क्या लोकेसनहरू, रोडहरू एकदमै दामी। र यहाँदेखि तल चाहिँ भ्यू है यस्तो देख्छ। यो पल्लो यहाँ यो डाँडादेखि पल्लोपट्टिको मुनि रोड चाहिँ एकदमै दामी थियो, मजाको थियो क्या रोडै। त यहाँबाट देख्दैन रहेछ। नयाँ रोड बनाएको छ त्यसले गर्दाखेरि रोड पनि एकदमै राम्रो छ। यहाँ सबैजना बिजी है फोटो भिडियो गर्नुमा। यहाँदेखि चाहिँ भ्यू देख्दो रहेछ नि त राम्रो। ऊ तलको चाहिँ के ठाउँ हो त्यो देख्दा गरेको? त्यहाँबाट आएको होइन हामी? त्यहाँबाट आएको होइन दाजु? ए अच्छा अच्छा। त्यहाँ त्यो बजारबाट चाहिँ हामी अहिले हिँडेको रहेछ। लगभग 25-30 किलोमिटर चाहिँ हिँडेछौँ। अब यहाँ एकछिन बिसार चाहिँ हामी हिँड्छ उकालो फेरि। तल्लोटी झरिन्छ सर्टकट। अहिले चाहिँ यहाँ सिन्धुली गढी है राजाको दरबारपट्टि जाँदैछौँ हामी। बाटो चाहिँ यस्तो रहेछ यहाँनिर है। साथीहरू चाहिँ अगाडि नै गइसकेको छ, पछि बेन्जो आउँदैछ। अब यहाँ एकछिन बिसार चाहिँ हामी हिँड्छ उकालो फेरि। तल्लोटी झरिन्छ सर्टकट। यहाँ चाहिँ यहाँ चाहिँ सर्टकट। अहिले चाहिँ हामी सिन्धुली गढी है राजाको दरबारपट्टि जाँदैछौँ हामी। बाटो चाहिँ यस्तो रहेछ यहाँनिर है। साथीहरू चाहिँ अगाडि नै गइसकेको छ, पछि बेन्जो आउँदैछ।
यो चाहिँ सिक्किमको राबदेन्जी जस्तो जस्तै प्रकारको रहेछ है। त्यस्तो खासै चाहिँ केही छैन रहेछ, जस्ट ढुङ्गाले वरिपरि बारेर चाहिँ एउटा उयो गरेको छ है। सबैजना भिडियो बनाउनुमा बिजी। र यो एरिया चाहिँ सायद राजाहरूको पालाको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो खासै केही छैन। यो चाहिँ वरिपरि यहाँनिर चाहिँ पुरै पाहाडले कभर गरेको रहेछ, त्यही मात्रै त्यति नै हो। हामी चाहिँ अहिले यो रोड छ नि, यो रोडबाट आएको, त्यहाँबाट घुम्दै है। यहाँबाट चाहिँ पुरै क्लियर भ्यू रहेछ नि त। र हामी चाहिँ सिन्धुली गढीबाट चाहिँ निस्किएको। यहाँनिर त्यति खासै केही छैन रहेछ हेर्ने है, जस्ट यसो घुम्नु आयो भन्ने चाहिँ हुने रहेछ। कहाँ हो यो चाहिँ? अहिले चाहिँ हामी यो एक्ज्याक्ट जग्गा लोकेसन चाहिँ थाहा भएन है, यहाँनिर नाम चाहिँ। यहाँनिर चाहिँ अब रेस्ट गर्ने हामी। अन्त बडा ठिकै हुनुहुन्छ? बडालाई हेर्नुहोस् आमा 70 वर्ष पुग्ने बडा, यत्रो टाढा, त्यो पनि रोयल एनफिल्ड थन्डरबर्ड बाइकमा चाहिँ हामीभन्दा स्पिड हिँड्छ, तर पनि कहिले थाक्नु हुँदैन। बडालाई देखेर चाहिँ एकदमै हामीलाई पनि जोस लाग्छ। हाम्रो यता दाजु, यहाँ के हो यो जग्गा? रातो माटे देख्दैन? रातो यतिको जोस चाहिँ हुनुपर्छ हिँड्दाखेरि चाहिँ क्या, शान्त क्या। र हामी चाहिँ रातो माटेबाट निस्किएको। अब हाम्रो साथीहरू चाहिँ अगाडि गइसकेको छ। हिँड त। र यहाँको पहाडीको भ्यू चाहिँ यस्तो छ। र हाम्रो साथीहरू चाहिँ यहाँ छ है। यहाँ तल भएर यहाँ मुनि भएर जानुपर्छ जाँदाखेरि चाहिँ। अहिले यहाँ मुनि भएर यताबाट भएर जानुपर्छ है। र यो आजको अन्त फर्स्ट पार्ट चाहिँ यहीसम्म। सो नेक्स्ट यसको पार्ट चाहिँ म लाउँछु। नेक्स्ट भिडियो चाहिँ म यसको यो रेगुलर कन्टिन्यू गर्छु। यो चाहिँ पार्ट 1 हो, पार्ट 2 पनि म अपलोड गर्छु है। भिडियो हेर्दै गर्नु होला।